प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार लामो समय नजाने संकेत देखिएको छ। गठबन्धनको शीर्ष दल नेपाली काङ्ग्रेसभित्रको आन्तरिक किचोलका कारण प्रधानमन्त्री ओली नेतृत्वको सरकार संकटमा पर्ने देखिएको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउबा र संस्थापन इतरपक्ष बीच सत्ता भागभण्डामा किचलो भइरहेको छ। संसदका दुई ठूला दल काङ्ग्रेस एमाले मिलेर नयाँ सरकार बने यता काङ्ग्रेसभित्र सत्ता भागभण्डामा देउबा हावी हुँदै आएका छन्। केन्द्रमा धर्मपत्नी आरजु राणा देउबालाई मन्त्री बनाउने कि प्रदेशको मुख्यमन्त्री बनाउनेसम्म निकट स्थललाई काखी च्यापेका छन्। सभापति देउबाको मनोमानी विरुद्ध संस्थापन इतर पक्षका नेताहरू शेखर कोइराला, गगन थापा र विश्वप्रकाश शर्माले चर्को आलोचना गरिरहेका छन्। यता काङ्ग्रेसको विवादले प्रधानमन्त्री ओलीको कुर्सी हल्लिने संकेत देखिएको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की आमरण अनसन बस्नुले ठूलै अर्थ राखेको छ। शेखर कोइराला समूहका कार्की मुख्यमन्त्री हेकमत कार्की विरुद्ध आयोजना काटेको अनसन बसे। भलै उनले अनसन तोडे पनि प्रधानमन्त्री ओलीका विश्वासपात्रका रूपमा रहेका मुख्यमन्त्री कार्की विरुद्ध अनसन बस्नुले गठबन्धनमा ठूले असन्तुष्टि पैदा भएको छ। केन्द्रमा प्रधानमन्त्री ओलीले छिट्टै महिला प्रधानमन्त्री बनाउने घोषणा गरेपछि गठबन्धनभित्र यो विषय समेत पेचिलो बनेको छ। तत्कालीन समयमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढाल्न कम्बर कसेर लागेका काङ्ग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा ओलीको यस अभिव्यक्तिबाट खुसी छैनन्। प्रधानमन्त्री ओलीको यस्तो अभिव्यक्तिले परराष्ट्र मन्त्री आरजु राणा देउबा भावी प्रधानमन्त्री बन्न सक्ने विश्लेषण भइरहेको छ। यता गठबन्धनको सहमति अनुसार दुई वर्षपछि सभापति देउबा प्रधानमन्त्री बन्नेछन्। तर देउबाले धर्मपत्नी आर्जुलाई अघि सार्ने तयारी गरिरहेका छन्। यसले समेत काङ्ग्रेसमा किचलो बढेको हो। संस्थापन इतर पक्षका नेताहरू देउबा दम्पतिलाई रोकेर बाँकी सरकारको कार्यकाल आफ्नो पुल्टामा पार्ने रणनीतिमा लागेका छन्। काङ्ग्रेसभित्रको अन्तर्विरोधले गठबन्धन नै धरापमा पर्न सक्ने सम्भावना बढेको राजनीतिक वृत्तमा चर्चा सुरु भएको छ। यी दुई आधार बलियो बन्दा प्रतिपक्षमा पुगेको नेकपा माओवादी केन्द्रलाई राहतको महसुस भइरहेको छ। नचाहँदा नचाहँदै सत्ता चिउद हुन परेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुनः सत्ता राजनीतिमा फर्कन अनेक जुक्ति निकालिरहेका छन्। गठबन्धनभित्रको किचलो बढ्दै जानुले उनी पुनः सत्तामा फर्किने सम्भावना समेत बढ्दै गएको छ। यसअघिका सत्ता राजनीति उथलपुथलका घटनालाई आधार मान्ने हो भने पनि प्रदेशको किचौलेले सङ्घ सरकार नै ढलेको इतिहास ताजै रहेको छ। तत्कालीन समयमा कर्णाली प्रदेशका सांसदहरू फ्लोर क्रस गराएर सत्ता परिवर्तन गरिएको थियो। त्यसले पछि केन्द्र सरकारमा समेत असर पारेको थियो। यति बेला कोशीमा देखिएको उस्तै कहानीले केन्द्र सम्मै असर नपर्ला भन्न सकिँदैन।